नमस्ते अनि स्वागत छ मेरो नेपाली सिलाइ बुनी च्यानलमा। म आज हजुरको लागि एउटा राम्रो डिजाइनको फेरि टोपी बुन्ने तरिका लिएर उपस्थित भइसके। यो टोपी हजुरले सजिलो तरिकासँग सिक्न सक्नुहुन्छ र बिन्न सक्नुहुन्छ। आजको यो मेरो श्रृङ्खला यही टोपी हजुरलाई सजिलो तरिकासँग सिकाउने रहेको छ। यदि मन परेछ भने बनाउन सक्नुहुन्छ। यो अगाडिपट्टिको भाग हो र पछाडिपट्टिको यो भाग हो। यो टोपीको डिजाइन अगाडिपट्टि केही लामो छ र पछाडिपट्टि यस्तो छोटो छ। एकदम सजिलोसँग बनाउन सकिन्छ। मैले हजुरलाई यही टोपी बनाउन सिकाउने छु। हजुरलाई यदि आजको यो श्रृङ्खला पनि मन परेछ भने कृपया हजुर अझैसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला र हजुरलाई भिडियो मन परेछ भने लाइक र सेयर अवश्य गर्नुहोला भन्दै म आजको यो सजिलो तरिकासँग बुन्ने टोपी सिकाउँदै छु। म सुरु गर्छु। मैले यो टोपी बुन्नको लागि यो मसिनो 2 लाइनको धागो लिएको छु। एक लच्छी धागो छ। एक लच्छी धागो लिएर मैले सुरु गर्दै छु। यो धागो मेरोतिर 50 रुपैयाँ लच्छी भन्छ। हजुरतिर कति भन्छ थाहा भएन, तर अरू जुन धागो हुन्छ त्यो भन्दा सस्तै हुन्छ। तर यो एकदम राम्रो छ। मैले यही धागोले बिन्दै छु। मैले यो टोपीलाई काँटीले बिन्ने छु। 12 नम्बरे काँटी छ मसँग। अनि धागो फेरि 2 लाइनको धागा छ। एकदम मसिनो धागा छ। यसलाई मैले डबल सरा गरेर बिन्दै छु। यसरी सुरुमा यसरी डोबार्नुस् धागोलाई। टोपी बिन्नको लागि अलि धेरै घर नै चाहिन्छ। मैले यति नै गराउँछु। यसरी दोबारिसकेपछि अब यसमा राख्नुस्। यसरी बेर्नुस्। अनि यो जुन मोटो धागा छ, मोटो धागोलाई यो औँठामा राखेर यो मसिनो धागोलाई यसमा राखेर बनाउनुस्। यसरी यसरी धागा डोब्राएको मुनितिर पारेपछि टोपीको बोर्डर भागमा अलि मोटो बन्छ र राम्रो हुन्छ। यसरी मैले 102 घर राखिसकेँ। अब यति राखिसकेपछि एउटा काँटीलाई ठुट्नु पर्ने हुन्छ। यसरी अब यसलाई सुरुदेखि नै एक घर उल्टो एक घर सुल्टो बनाउँदै जानुपर्छ। एक घर ठुट्ने अनि धागा अगाडि लिएर एक घर उल्टो धागा पछाडि लग्ने, एक घर सुल्टो धागा अगाडि ल्याउने, एक घर उल्टो धागा पछाडि, एक घर सुल्टो। यसरी नै यो सुरुको लाइन पुरा गर्नुपर्ने छ। सबै घर बिनेर
यसरी सुरुको लाइन सबै घर बिनेर सक्ने, सुल्टोपट्टि एक घर उल्टो एक घर सुल्टो बनाउने र उल्टोपट्टि सबै घर उल्टो बिन्ने। अब प्रत्येक राउन्डमा यो साइडमा थोरै घर अनि यो साइडमा थोरै घर छोड्नु पर्ने हुन्छ। म हजुरलाई सिकाउँदैछु। मैले यो मेरो उल्टोपट्टि हो, त्यसैले म उल्टो तरिकाबाटै बिन्दैछु। यो एक घर ठुटेर अगाडि ल्याउनुहोस् अनि 1 2 3 4 5 6 घरलाई नबिनेर त्यत्तिकै ठुट्नुहोस् अनि बाँकी घर यसरी उल्टो बिन्नुहोस्। सरासर उल्टो। एक 2 3 4 5 6 घर पनि नबिनेर छोड्नुहोस्। 6 घर नबिनेर छोडियो। अब यहीँदेखि योपट्टि फर्काउनुहोस् अनि यो घरलाई यसमा लिएर बिन्नुपर्ने हुन्छ। यहीँदेखि फर्काइसकेपछि फेरि यहाँनिर जुन बिनाइ छ त्यही बिनाइमा बिन्नुपर्ने छ। एक घर सुल्टो एक घर उल्टो। यसरी नै फेरि यो लाइन 6 घर बचाएर बिन्नुपर्ने छ। म यसरी नै फेरि अर्को छेउसम्म बिनेर लग्छु। यसरी यहाँसम्म बिनिसकेपछि अघिल्लो राउन्डमा 1 2 3 4 5 6 घर छोडियो। अहिलेको राउन्डमा फेरि 1 2 3 4 5 6 घर छोडेर यहीँदेखि फर्काएर बिन्ने। यसरी प्रत्येक राउन्डमा 6 घर छेउछेउमा छोड्दै जानुपर्ने छ। हजुरले यो घरलाई यसमा लिएर यसरी पनि बिन्न सक्नुहुन्छ। यसरी नबिनेर छोड्ने अनि सरासर योपट्टि मेरो फेरि उल्टो छ। यसरी यसै गरी अब प्रत्येक राउन्डमा योपट्टि 6 घर छोड्ने, योपट्टि 6 घर छोड्ने, फेरि बिचको बाँकी घर सबै बिन्ने, फेरि योपट्टि 6 घर छोड्ने, योपट्टि 6 घर छोड्ने, दुवैपट्टि उल्टोपट्टि बिन्दा पनि छोड्ने र सुल्टोपट्टि बिन्दा पनि छोडेर बिचमा बढीमा 15 घरदेखि तल छोड्नु होला। 15 घरदेखि माथि नछोड्नु होला। 15 घरदेखि मुनि 10 घरसम्म 10 12 13 14 15 जति छोडे पनि हुन्छ। बिचमा त्यति घर बचुन्जेलसम्म हजुरले योपट्टि 6 घर छोड्नुहोस्, योपट्टि 6 घर छोड्नुहोस्। जो अगाडि हामीले जसरी छोड्यौँ त्यसरी नै छोडेर बाँकी घरलाई बिन्दै लग्नुहोस् अनि बिचमा 15 देखि मुनि जति पनि बच्छ त्यति घर बचाउनुहोस्। म यसरी नै बिनेर बचाउँछु। यसरी मेरो यहाँनिरबाट यो बिचमा 12 घर बच्न आएको छ। अब यही 12 घर बचाएकी छु मैले। यतातिर पनि प्रत्येक राउन्डमा 6 घर छोडे, यतातिर पनि प्रत्येक राउन्डमा 6 घर छोडे अनि टोपीको बोर्डरको यस्तो सेप बन्न आएको छ। अब
यहीँनिरबाट मैले फर्काएर बिन्छु। अब पुरै घर बिन्नु पर्ने हुन्छ। त्यसै अहिले म यो जुन यो बिचमा 12 घर छ, यहाँदेखि 6 घर यता छोडेर यतातिर फर्काएर यहाँसम्म बनाइसकेको छु। अब यहीँसम्म सरासर सबै घर टिपेर बिन्छु। एक घरलाई यो साइडमा लिएर यो ढाकुलाई यहाँ लिएर यसलाई राख्नु अनि यसरी सरासर सबै घर बिन्छु अब मैले। यतिसम्म सरासर उल्टो बिनिसकेपछि अब यो सुल्टोपट्टि डिजाइन बनाउनु पर्ने छ। डिजाइन पनि एकदम सजिलो छ। यसरी एक घर ठुट्नुस् अनि 1 2 3 घर 3 घर सुल्टो अनि यो ढाकालाई यसरी ल्याउने। हेर्नुस्, हातमा यसरी ल्याउने अनि बीचमा राख्ने। त्यसपछि 3 घर उल्टो बिन्ने। 1 2 3 घर उल्टो बिनेर यसरी पछाडिबाट ढाका टान्ने अनि सिधै 3 घर सुल्टो। 1 2 3 घर सुल्टो। फेरि 3 घर उल्टो बिन्नलाई ढाका यसरी अगाडि लिने अनि 1 2 3 फेरि यसरी पछाडि छुट्ने। त्यसपछि 1 2 3 घर सुल्टो ढाका फेरि यसरी नै ल्याउने। 1 2 3 घर उल्टो बिनिसकेपछि यो ढाकालाई पछाडिबाट यसरी तान्ने अनि सिधै सुल्टो। 1 2 3 अनि धागा यता लिएर 1 2 3 यहाँ यस्तो रहन्छ। फेरि यसलाई पछाडिबाट तान्ने अनि 1 2 3 यसरी नै पुरै लाइन यो सुल्टोपट्टि पुरा गर्नुपर्ने हुन्छ। म यसरी नै पुरा गर्छु। यसरी पुरा गर्ने। अब यो उल्टोपट्टि सरासर सबै घर उल्टै उल्टो बिन्नुपर्ने हुन्छ। यसरी अब उल्टोपट्टि यसरी नै सबै घर उल्टै उल्टो बिनेर
सकाउने। यसरी उल्टो लाइन सबै उल्टो बिनेर पुरा गर्ने। अब यो सुल्टो पट्टी जुन अगाडि 3 घर सुल्टो बिनेको थियो त्यस ठाउँमा अहिले अगाडि उल्टो बिनेको जस्तै गरी बिन्ने। जस्तै अगाडि सुरुमै 3 घर सरासर सुल्टो बिनेको थियो, अब अहिलेको राउन्डमा यसरी उल्टो बिन्ने। यसरी नै एकचोटि एक ठाउँको 3 घरलाई यसरी बिन्ने अनि फेरि एकचोटि फेरि अगाडि जुन उल्टो बिनेको थियो ढाका पछाडि लगेर त्यो ठाउँमा अहिले सुल्टो बिन्ने। यसरी अहिलेको राउन्डमा फेरि यो घरलाई सुल्टो बिन्ने, यो घरलाई फेरि यसरी ढाकाले बेरेर उल्टो नै बिन्नुपर्छ। अब प्रत्येक राउन्ड यसरी नै बिन्नु पर्नेछ। यसरी बिनेर मैले यतिसम्म बिनिसकेँ। हेर्नुस्, उल्टोपट्टि सबै घर उल्टो र सुल्टोपट्टि फेरि 3 घर सुल्टो 3 घर उल्टो धागा यसरी बाँडेर हेर्न सक्नुहुन्छ। एकचोटि 3 घर सुल्टो बिनेको ठाउँमा अर्कोचोटि 3 घरलाई यसरी धागाले बाँडेर उल्टो बिन्ने। त्यसपछि फेरि अघिल्लोचोटि 3 घरलाई उल्टो बिनेको ठाउँमा यसरी सरासर सुल्टो बिनेर मेरो यत्रो भइसकेको छ। अब यो मेरो तयार भइसक्न लाग्यो। यो बिचको भाग ननाप्नु होला। हजुरहरूले यो छेउको भागलाई यसरी नापेर ठिक्कै एक बिट्टा बनाउनु होला। यो छेउको भाग टोपी यसरी नापेर एक बिट्टा बनाइसकेपछि यो टोपी तयार बनिसक्छ। हजुरहरूले ख्याल गर्नुभएको छैन भने अबदेखि यसरी नै बनाउनु होला। तन्काउने बेला यति लामो हुन्छ तर तन्काएर नाप्ने होइन, यत्तिकै बसाल्ने अनि यसरी नाप्ने। मेरो ठिक एक बिट्टा भइसक्यो। अझ सक्नुहुन्छ भने एक बिट्टा अलिकति ओभर बनाउनु होला, तर एक बिट्टाभन्दा कम नबनाउनु होला, टोपी बन्दैन। दुवै पट्टिको बराबर हुन्छ। मैले यो पट्टिको पनि नापेर हजुरलाई देखाएँ। अब यसलाई यति बनाइसकेपछि घर घटाउनु पर्ने हुन्छ। यसलाई अब मैले घटाउँछु। एक घर ठुटेर धागा अगाडि ल्याउँछु अनि ती 3 घरलाई एक एक घर बनाउँदै लग्छु मैले। जुन अगाडि ती 3 घरको बुट्टा थियो यसै गरी अब यो उल्टोपट्टि ती 3 घरलाई एक एक घर बनाउँदै लग्ने। एक घर ठुटेर धागा अगाडि अनि 1 2 3 घरलाई एक घर बनाउने। यो उल्टोपट्टि नै बनाउनु पर्नेछ। यसरी ती 3 घरलाई एक एक घर बनाउँदै लग्नुपर्छ अनि यो सानो सानो बन्दै जान्छ।
यसरी 3 घरलाई एक घर बनाउँदै लग्नुपर्ने हुन्छ। यसरी सबै घर ती 3वटालाई एक एक घर बनाएर मैले यो लाइन सकिसकेँ। अब फेरि यो सुल्टोपट्टिको लाइनमा दुई घरलाई एक एक घर बनाउँदै जानुपर्ने छ। यो एक घर यतिकै ठुट्ने अनि 1 2 घरलाई यसरी अनि यसरी दुई घरलाई एक घर बनाउँदै यो लाइन पुरा गर्छु म फेरि। यसरी सबै घर दुई घरलाई एक घर बनाएर पुरा गरिसकेपछि अब यो उल्टोपट्टि पनि फेरि अझै दुई घरलाई एक घर बनाउने अनि थोरै घर बनाएर घर सकाउनु पर्ने हुन्छ। अहिलेको यो उल्टो लाइन पनि मैले दुई घरलाई एक घर बनाउँछु। यसरी मेरो अब यति घर रहेको छ। यति घरलाई मैले एकैचोटि बनाउँछु। अब जुन यो सुरुको घर छ यसमा सबै घर राखेर सकाउनु पर्ने छ। यसरी राखिदिनुस् सबै घर सुरुको घरमा। बढीमा 10 घर 12 घर मात्रै राख्नुहोला, त्योभन्दा बढी घर फेरि नराख्नुहोला। मसँग त्यस्तै 10-12 रह्यो होला, मैले गनेन। यसरी बनाएर अब यसलाई थोरै चुडाउनुस्। चुडाइसकेपछि यसमै राखिदिनुस् यसलाई। हेर्नुस् यस्तो बन्छ। अब यसलाई सिलाउनु पर्ने हुन्छ। यो एकचोटि पनि यसरी गाँठा पार्दिनुस्। अब यसलाई उल्टोपट्टि फर्काएर सिलाइदिनुस्। यो भरि सिलाउनु पर्ने हुन्छ। यहाँदेखि सिलाइ पनि हुन्छ, यहाँदेखि सिलाइ पनि हुन्छ। यदि हजुरसँग यो पट्टि पनि धागो छ भने यो पट्टिबाट सिलाएर ल्याउन सक्नुहुन्छ। म यो पट्टिबाट सिलाउँछु। यसरी यो घर घर टिपेर सिलाउनु पर्ने हुन्छ।
हेर्नुस् मेरो यो टोपी तयार भइसक्यो। यो मेरो उल्टो हो भने यो सुल्टो। मैले यो 1 लच्छी धागो लिएर सुरु गरेको। यसमा 1 लच्छी पनि लागेन, मेरो यति धागा बचेको छ। हजुरलाई आजको यो मेरो टोपी डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला र हजुरलाई यदि मन परेछ भने पक्कै पनि बनाउन सुरु गर्नुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो यो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया च्यानल पनि सब्स्क्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर मैले राखेका हरेक डिजाइनहरू सिक्नुहोला र अरूलाई सिकाउनको लागि मेरो भिडियो मन परेछ भने सेयर गर्नुहोला भन्दै म आजको यो टोपी डिजाइनबाट छुट्टिन्छु। नमस्ते।